नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला वे वे हल्का रमाइलो। साउनी ल जे होस् चिया चाहिँ गजबै मिठो छ कि कस मास्टर ठिकै हो कुरो अर्को कुरो यस्तो पनि हो क्या छ महिना वर्ष दिनमा चिया खाइरहनेहरूलाई त्यो जिब्रोले टेस्ट चेन्ज पाएर नि मिठो भयो होला बोल्दाखेरि अलिक मुख सम्हालेर बोलै माछाको काँड मुखमा जे जे आयो त्यही त्यही बोलाएको छ त्यसमाथि पनि मैले मास्टर साहबलाई सोधेको तँलाई सोधेको छ र भाइ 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 यो घरिहरू जिस्किन्छ क्या यो त्यस्तै छ जिस्किनेको पनि एउटा हद हुन्छ नि समय हुन्छ काल हुन्छ तौर तरिका हुन्छ बेन्चमा बसेको छ मन लाग्दी भनेको छ ए अन्त नि साँच्ची यसरी पो त भुइँमा बसेर यसरी भन्नुपर्ने तर मैले भने ठिकै हो छ महिनामा चिया भनेर होइन चुप काम साम छैन चिया पसलमा नचाहिएको कुरा गर्यो गफ गर्यो अर्कालाई उडायो मान्छेलाई उडायो अरे ऊ आफै गफ दिएर उडाइरहेछ हाम्रो एरोप्लेन छ र मान्छे उडाउने होइन मान्छे यस्ता अर्का कुरा सुनेर बस्यो भने मान्छे पागल हुन्छ यसो दिनु चियाको पैसा पर्दैन हामी दिन्छौँ पर्दैन पर्दैन मेरो चियाको पैसा म आफै तिर्छु लौ लौ किन हो रिसाएर गए त बुढा त मान्छेसँग हाम्रो हिस्टरी मिल्दैन अब भाइको कुरा गर्छ हामी आकाशमा उड्ने कुरा गर्छ कुरो मिल्छ अब हामी यहाँ कहाँको बेन्चमा बस्यो ऊ चाहिँ भुइँमा मुढामा हिस्टरै मिल्छ होइन कता हो किन्दै अनि हातमा नाम्लो डोरी हँस्यालेर कता हुन्छ स्याउला काट्नु नि यो किन्दै मलाई ठेलान छोड्यो है अमेरिका बसे मान्छे जङ्गलमा स्याउला काट्न हिँड्छ कोही काम गर्दा इज्जत जान्छ र मास्टर साहब के को लाज मान्नु म त यी आफै गर्छु हुन त मास्टर साहब मान्छेले नपत्याएपछि आफै गर्नु परेको नि खेताल लाउँदैन अनि म त हेरबल छु हजुर अब सहरतिर गएर एउटा उद्योग खोलौँ जस्तो लागिरहेको छ कि राम्रो धेरै राम्रो होइन अब व्यापार बिजनेस फर्स्ट आयो भने त देश विदेश घुम्न पनि पाइने अब ठाउँ ठाउँहरू यसो घुमफिर गरेर खाना मजाले मिठो मिठो खाना राम्रो राम्रो लाउनु पनि पाउने होइन त्यो सही हो नि सुन्नु न म पनि हजुरको निरै अर्को एउटा ठुलो अफिस खोल्नु पऱ्यो हुन्छ त्यसको म्यानेजर चाहिँ आमालाई राख्नु पऱ्यो मार्छ होइन आमालाई ठिक छ नि ठिक छ यो राम्रो अनि साउने दिनमा कति जति व्यापार हुन्छ 2025 होइन 2025 लागि अर्काले फाट जुठा भाँडा मान्न के बसिरहेको छ त्यही त भने तर तपाईँ सक्ने हो साउने ल मलाई त्यो अर्काले हात जुठा भाँडा छोयो भने त यो हात छ्याउ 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 छ भन् चिलाएर है अब तैँले अर्का खाएका जुठा भाँडा त के घरकै खाएका जुठा भाँडा पनि मात्दाखेरि अलिअलि अलिअलि यसो बिग्र आयो भने विदेश जाँदाखेरि उपचार गर्ने हो त नि अब त हामी त उता पो जान्छौँ घुम्न अब सक्यो चिया पनि ल त साउने राख्यो है
अनि मार्सा के भो चियाको पैसा त दिनु भुल्नु भयो के हो ए चिया पैसा पैसा भुलेको छैन अब हामीसँग फेरि एटिएम कार्ड मात्रै छ खुजेर पैसा लिएर हिँड्ने चलन छैन क्यास पाउँदैन यसो गर्नु न खातामा टिप्नु न मार्सा चियाको पैसा 30 रुपियाँ है दुई कप चियाको भनेर टिप्दिनु है मै दिन्थेँ फेरि म पनि चेकमा मात्रै चलाउँछु कि अहिले ल भाइ अहिले लाग्यो जा अब दुई कप चियाको पैसा तिर्न पनि एटिएम र सेटिएम रे काम साम छैन दुनियाँ आफ्नो दुःख गरेर खाने मान्छेलाई हेप्या छन् उडा छन् अर्काको ठगेर खाएका छन् के खालका मान्छे होला निहरू त बिजनेस गर्ने विदेश घुम्ने बिजनेस गर्न र कति छ पैसा लगानी गर्न र पैसा कति छ मुखले मात्र बोलेर हुन्छ बिहानदेखि चिया पसलमा बस्या छ गफ हान्या छ होइन अलिकति पनि लाज लाग्दैन नाङ्गै हिँडेको छु र लाज लाग्नलाई तिमाथि देशमा लोकतन्त्र आइसक्यो आमा बोल्न पाइहालिन्छ बोल्न पायो भनेर जे पायो त्यही बोलेर हुन्छ खालि चिया पसलमा बस्या छ चाहिँदो नचाहिँदो गफ लागेको छ धेरै मुख नचल्ला मुख सुख चिया तेरो काना पुऱ्याइदिउला अनि के गरे यो अब भर्खर मुख नचल्ला हात चल्यो भने होइन चुप कस्तो सातो जानेको थर्काने फर्काउने मात्रै होइन उस्तै परे म तिम्रो बङ्गारा पनि झारिदिन्छु र एउटा कुरा याद राख अबदेखि त बल्छ नारेर हिँड्ने होइन राम्रो हुँदैन छोरी हजुर खाना पाक्यो होइन बनाएरै आएको बाबा आज त अचार पनि बनाएको छ भोक लागिसक्यो खानुपर्छ हिँड्दै भाउ छोरी खुब खन्ने खाता अब साग रोप्नु पऱ्यो नि ए साग यसरी आफैले ड्वाङ डङ खन्दा त हातभरि ठेला उठ्छ त अनि त्यही म भाइ त ट्र्याक्टर ल्याएर खनिदिन्थ्यो कटाङ डङ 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 हेर्न कुरा अरे ट्र्याक्टर भन्छ ट्र्याक्टर त कुन जमाना छ त म भएको त अहिले चाइनाले के निकालेको छ नि घरबाट स्विच थिचेपछि पारी यहाँ गएर खन्ने त्यस्तो ल्याएर खनिदिन्थे चस्य पाऱ्यो घट प्रविधि कहाँ गइसक्यो जाब खाने त्यस्तो जाबो मेसिन त्यस्तो जाबो मेसिनले भन्दा त बिस्तारै बिस्तारै हामी त हातैले खन्छौँ है बाबा हो त त्यो त ठिकै हो हातैले खने पनि खासै कोदालो समाते मिलाएको छ नि के समाते मिलेकै छैन योभन्दा कसरी समात्नेहरूको दाल जान्छु देखाइदिनु त कसरी भन्छ एकछिन मार्सापले देखाइदिन्छ कसरी समात्ने यो कोदालो भयो हो यसको लगभग 3 हातको लम्बाइ हुन्छ गनेर एक बित्ता दुई बित्ता दाहिने हात यहाँ देब्रे हात यहाँ अनि यसरी जाँदा यो शरीरलाई 35 डिग्रीको कोणमा है 35 डिग्री यो ए यो 35 डिग्रीमा थाहा भएन अब अलि देखाऊ न मेरो ध्यान यता बल्छीतिर थियो ए अझै ल ठिक छ ल यो ए यो हेर्नु कसरी खन्ने हो ल अब थाहा भयो होला नि होइन थाहा हुँदैछ म पर्फेक्ट हुन चाहन्छु क्या अलिअलि चाहिँ आए जस्तो भएको छ ए हो अलिअलि आयो अलिअलि ल ठिक छ पर्फेक्ट हुन्छ पर्फेक्ट हुनुपर्छ ल ए ठ्याक्कै त हुने सिक्ने छु 35 देखि 36 देखिको कोण कोणमा तिमीहरूले सही टाइममा आएर सिकायो कि साह्रै लाग्ने भयो मलाई ल थाहा भयो नि ल एकछिन अलि त्यहाँसम्म गर्दा चाहिँ आउँछ होला के हो ल ठिक छ त्यहाँ मलाई के जाने सिप देखाउनुलाई जाब होइन यसरी अब हान्दा यसरी अझ राम्रो के हुन्छ भने यो हान्दा यसरी उफ्रिँदा अच्छा अच्छा दाई अब चाहिँ जान्नुभयो हामीले अघि नै जानेको तिमीलाई सबक सिकाउनलाई हामीले जानेनौँ जानेनौँ भने हो
बल्ल थाहा भयो होइन परिश्रम गर्दा कस्तो हुन्छ भनेर. मुख चलाएर मात्र केही पनि हुँदैन. पैँतिस डिग्रीको कोणमा है दाइ खन्ने चाहिँ होइन. तिमीहरूलाई किन चाहियो त्यत्रो विधि पैसा? हँ, अब हामी नेपाल नबस्ने बखत काका, यसो विदेश जाउँ कि भनेर क्या. यस्तो यस्तो हात पाखुरा भएका केटाहरू त आफ्नै देशमा बसेर केही गर्नु नि, के गर्न जानु पर्यो तिमीहरूलाई विदेश? अब आफ्नै देशमा केही गरौँ भनेर के गर्नु, कामै केही छैन. नभए त हामी आफ्नै देशमा बस्थ्यौँ नि. भैले मिजु हेर न हेर बोलेको, यिनका बुद्धि त त्यत्रो खेतबारी छ, ती चाहिँ खनजोत गरे हुँदैन? धान रोपे भयो, मकै रोपे भयो, त्यसैमा गर्न सकिँदैन काम गर्नु छैन. नाम चाहिँ प्यारी, कुरा चाहिँ कस्तो टोरो गरे नि. केही काम नभएर खनजोत गर्छौँ हामी, हाम्रो इज्जत छैन, होइन त मिजु? त्यही त भने गाउँमा हाम्रो इज्जत छैन. त्यही त होइन, तिमीहरूलाई यहाँ यस्तो काम गर्न लाज लाग्छ भने विदेशमा चाहिँ के गर्छौ नि? गर, विदेशमा पनि पैसाको रुख हुन्न. किन नहुनु? मान्छेहरू विदेशमा गएर कत्रो कत्रो प्रगति गरिरहेछन्. तर केटा हो, त्यो सरकारले फ्री भिसा फ्री टिकट भने पनि तिमीले 1.5 लाख रुपियाँ चाहिँ मलाई बुझाउनु पर्छ. अनि विदेश जाओ, जिन्दगी बनाओ केटा हो. काठमाडौँ जाओ, पैसा मै भनिदिन्छु 36%. हेर त, यस्ता युवाहरूलाई यहीँ बस देशमा केही गर्नुपर्छ भन्नु त कथा हो कथा. मै 36%मा ऋण खोजिदिन्छु, जाओ भनेर चाहिँ उकास्छ. अनि कहाँबाट बन्छ देश? विदेशमा छ नि पैसा. हामीले रुखमा सुन्तला टिप्दैनौँ, त्यसरी टप्प टप्प टिप्ने हो. सुन्तला टिपे चाहिँ टिप्ने है, टप्प टप्प. मिजु हजुर, गाउँमा दिपकले भने जस्तो पैसा पैसै पैसा. थाप्नुहोस् है. पैसा माग्ने न्यु गरेर कहाँ कहाँ के छ भनेर हेर्दै हिँडेको तिमीहरूलाई. चिन्ता नलिनु के हजुरबा, अब अलिकति हिँडेपछि घर आइपुग्छ. हो न, कति अलिकति भन्यो? जति बेला सोध्यो अलिकति अलिकति भन्यो. बुढो मान्छेको यहाँ फोक्सो निस्केर फुत्तै मुखबाट निस्केला जस्तो भयो. हजुरबा त हामीसँग रिसाउनु भयो क्या आशा दिदी? मेरो बोली नै यस्तो एका रिसाउनु तिमीहरूमाथि चल्ला जस्तो छ. आशा दिदी हामीलाई त चलाए त मन पर्दैन मलाई. यहाँ हेर्नु नि, राम्रोसँग हेर्नु भएको छ नि. हेरिरहेको छु. कसले बनाएको धारा? यस्तो नि धारा हुन्छ. ल, धाराको टुटी यो यति यति एक बित्ताको बनाएको छ. ल, अब भोलि चाहिँ नि नुहाउने बेला यसरी यसरी यस्तो गर्दा यस्तो हुन्छ नि, ठोकिँदैन यसरी. अब स्टिकलाई मान्नु पऱ्यो, यस्तो गर्दा यहाँ लाग्ने बोल्यो. कस्तो बुद्धि नभए मान्छेले बनायो. यो दुलो हेर्नु, दुलो दुलो यहाँ बिचमा बनाइदिइरहेको छ. ल, दुलो अचम्म छ. म त के भन्नु यो विषयमा. त्यही भने अब यो पोल यता ल्याएर बनाइदियो के बिग्रिन्थ्यो? यहाँ त गाग्री थाप्ने ठाउँ, खुट्टा गएर खुट्टा मर्केला भाँचिएला फिटिक्कै छैन. अर्को कुरा हेर्नु, धारो बनाएको अब पूर्व यता छ, यता फर्काएको धारो. अब यता फर्काएर बनाइदियो भए नुहाउँदाखेरि घाम ट्याक्क ज्यानमा पर्थेन, यता जाडो हुँदैन. ओ बुढो, जतिखेर नि त्यही पल्सीसँग के गफाएर बसिरह, कुरो घर आउँछु. किन आऊ भने चाहिँ आऊ न, किन धेरै कुरा फेरि. ल ल, एकैछिन है पछि. काम थियो के हो तर मार्छ पो छैन, साह्रै नराम्रो धारा त. मलाई त कति मन पऱ्यो हेर्नुलाई. यस्तो नि हुन्छ, ल टुप्पो होइन टुप्पो थिएछ बारदेखि. यस्तो बनाउनु पर्छ नि मन्दिर. होइन यो बल्छी कहाँ चाहिँ जान्छ होला है? काम छैन, दिनभरि कुकुर जस्तो लखर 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 हिँडेछ.
यस्ता तालले कसरी यसको जिन्दगी चल्ला खै ए आमा होइन कहाँ गइस् त मार्छ साथी एकछिन गरा मर्साउँदैनस् जतिखेर नि मास्टर बनेछ जतिखेर नि मास्टर बनेछ होइन त्यो मास्टरको पुछर कति बन्छ त काम हुन्छ नि त हुन्छ तेरा काम के काम हुन्छ काम साम छैन जहिले गाउँ डुलेर हिँडेछ त्यही बल्छी भनेछ बल्छी बल्छी भन्दा पुछर लगाएर हिँडेछ अब देखि त बल्छी र सङ्गत गरेको पाउ न अब हेर्न त के हो बल्छी बल्छी भन्दा फेरि के चाहिएर हे तिर्के केही चाहिएर नि आएन के घर आमाले कराएर होइन नि पाऱ्यो के जतिखेर मास्टरको चाहिँ नि पुछर भएर हिँड्यो भनेछ कि त्यही भएर म पुछर हो कि के हो भनेर यहाँ बुझ्न आएको मान्छे होइन हजुर र ममा चाहिँ हजुर टाउको कि म टाउको कि हजुर पुछार कि म पुछार म कन्फ्युजमा छु त मलाई के थाहा मलाई पनि खालि बुढीले बल्छीको पुछार भएर हिँड भनिरहेको थिएँ म पुछार हो कि त पुछार हो के ए भनेपछि समस्या यहाँनिर परिरहेछ ठिक छ मार्छ उसो भने न त तपाईँ मेरो पुछार न त म तपाईँको पुछार हामी सँगसँगै हिँड्ने केही आइडिया लाऊँ न अलिक मजाले फुक्न कस्तो धुवा आयो आगो बोलिरहेको छ त आमा मैले निकालेको धुवा हो र अनि ससुराबा बाटामा आउँदा त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो त केही परेन होला नि अब केही परेन हामीले कसको चाहिँ के बिगार्यो छ र अप्ठ्यारो पर्ला केही पर्ला आनन्दले आयो जैसो तर हजुरबाले घर कहिले आउँछ भनेर चाहिँ आत्तिनु भएको थियो है चुप लाग चल्ला आत्तिएको भए बाँच्छ ऊ बेला वीरगति प्राप्त गर किन हाँस मेरो अगाडि अरू सबै कुरा गऱ्यो ठिक छ हाँसेको चाहिँ मलाई मन पर्दैन है कुरा बुझे हो अब हाम्रो बालाई मान्छे आएर अगाडि बसेर कोही हाँसेको पटक्कै मन पर्दैन पहिला पहिला उहाँ हाम्रो आमा हाँसिनु भन्न त कतिचोटि घरबाट माइत पठाइदिएको थियो हाम्रो बाल होइन बा खोप सोचो छौ क्या हो मलाई तिमीहरू पनि बढी हाँस्ने होइन अहिले माइत पठाइदिन्छु दुइटैलाई अनि बिहे त भएको छैन माइत रे हजुरबा पनि लज्जा टाइट गर्नुभयो अब यति भएपछि को अगाडि को पछाडि कसले भन्छ हामीलाई पुछार त पुछार त पुछार भन्छ होइन लागौँ लागौँ मलाई चाहिँ केटकेटी भन्छ नि होइन है तिमीहरूको काम गर्न छोड दिमागले के गरायो के गर्यो ल तैँले जतिखेर पनि बल्छीको पुछार भइस् भने होइन बल्छीलाई पनि उहाँ मास्टरको पुछार भइस् भनेर आएर छ आमाले त्यही भएर अब बराबर अब कसको पुछार को छुट्याएन अब कोट्याउको को पुछार हो पुछार भन्न पाइयो कम त बाटो छौँ हामी आइडिया लगाएको ठिक छैन होइन आइडिया ओ मास्टर हजुर के भयो गाई जात्रा त अस्ति साउन भदौँ सक्यो क्यार के तमासा हो यो फेरि हुन त गाउँमा खासै गोरु पनि थिएनन् ठिकै हो नारिएर हिँडेको त गोरु भने तिमीले गोरु तिमीले भन्न खोजे के भन्न खोजे के मास्टरलाई गोरु भन्ने मास्टरलाई गोरु भन्ने ए मास्टरलाई गोरु भन्ने उताबाट तिमीले भन्न खोजे के मास्टर जस्तो मान्छेलाई त मन परी बोल्ने गोरु गोरु भन्ने गोरु हो गोरु हो होइन के गरेको यो मान्छे गोरु लाइसक्यो के के भयो फेरि तिमीहरूलाई मार्सापले हो नि त यता उता गर्दा अब भने खेतबारी आज नरानी भयो एउटा हली मात्रै खोज्यो नि होला चुप लागेर टिप न यो पछि काम लाग्छ के हेलो किन दाइ यस्तो बोतल चाहियो हाम्रोतिर नि आउनु दुई चारवटा होला हाम्रो घर नि आयो हुन्छ चारा नभए पनि दुईवटा चाहिँ हुनसक्छ हेर्नु किन दाइ तपाईँको कारणले गर्दाखेरि हाम्रो शुद्ध गाउँमा इज्जत जानिभयो गाउँको नामै कबड्डी गाउँ भन्यो भने के हुन्छ
त्यति मात्रै हो र यो मान्छे कहाँबाट आएको भन्दा कवाडी गाउँबाट भन्दा प्याट्टा भन्दा कति मन्दु छ इज्जत छैन इज्जत भन्दा ठुलो बोतल हो मास्टर बस्ने गाउँमा बसेको छ बोतल टिपे बाबा यो बोतल नटिपो भने क्या बाबा मान्छेहरूले साह्रै हेपे क्या त नकर खुरु खुरु काम गर यसको महत्त्व पछि बुझ्छस् त कस्तो अचम्मलाई तँ किहिन्दाईका बाउ छोरी झाडीमा बोतल टिपिरहेछन् मैले पहिला किहिन्दाई भन्थेँ त्यो बोतल टिपे देखेपछि त मलाई किहिने भन्नु मन लाग्यो तपाईँको र मेरो कुरो उयो के भाट्छ मैले नि पहिला त्यतै भन्थेँ त्योभन्दा नि अर्को कुरा के थियो भन्दाखेरि त्यो छोरी चाहिँ छ नि यस्तो मलाई कता कता मन परायो त्यो भइरहेको थियो यसो टाइम मिलाएर अहिले पनि ठोदिउँ जस्तो लागिरहेको थियो अब मन लाएन बाटा अब सिसा बोतल टिप्नलाई के अहिले भन्नु होइन यस्तरै नमिल्ने भयो कि मिल्दैन मिल्दैन छैन अब कसको फोन हो आमा हजुर आमा हजुर एक किलो चिनी ल ल ल हस् हरिस आमाले भने घरमा चिनी सक्यो रे के जाडा चिया खान पाएन रे एक किलो चिनीले चाहिँ बल्छी भनेको छिन् तपाईँसँग एक किलो चिनी किन्ने पैसा होला त पैसा पैसा अलिअलि त होला कति चाहियो हो एक किलोलाई त फेरि धेरै नै पर्ने होला दस रुपियाँ रहेछ के अरे दस रुपियाँले के गर्नु दस रुपियाँले अनि चिनी आउँछ त्यसले ताली नचाहिने कुरा नगर्नु न त्यही नि अब बुढीको चोलीबाट थियो चिनी चाहे बदम लगाएर हुन्छ कसरी हजुर मानेको पचास रुपियाँ पचास हजुर पैसा त ठिकै हो है दस रुपियाँ जतिको आउँदैन धेरै खानु नि हुँदैन कि यो बदम पनि अस्ति एकजना धेरै खाएर उहाँ पुग्लो कि गयो छेरेर दस रुपियाँ त कति हाल्नु हो हजुर जति हाल्छु त्यति दिन खाएको बदम हो यो नेपालकै हो नेपालकै हो अनि घर कहाँ पऱ्यो तपाईँको मेरो इन्डिया हजुर इन्डिया ल पैसा दिनु पर्छ यो यत्रो बदम धेरै हुन्थ्यो कि पाँच रुपियाँ दियो भने हुन्थ्यो होला ठिकै छ पाँच रुपियाँ त कति नै आउँछ बदम आयो हजुर बदम बदम आयो हजुर बदम इन्डियाबाट आयो बदम हजुर बदम बिजनेस गर्न ए बिजनेस गर्ला अरे मात्रै गर्छ जस्तो लाग्दैन बदम बेच्दै हिँड्ने आशा दिदी तपाईँको हजुरबा जाने कस्तो अचम्मको त नि ल किन र के भयो किन हुनु नि हाँस्ने नहुने हाँसेपछि रिसिहाल्ने छोड्दैन त पहिलादेखिको बानी रे के त्यो बहिनीहरू तपाईँहरूकोतिर सिसीको बोतल फलामका टुक्राहरू अनि कागजका टुक्राहरू पाइन्छ खोइ भैया हाम्रो घरतिर त छैन माथि गाउँतिर जानु न पाइन्छ होला हुन्छ बहिनी कहाँको सहरको पिज्जा बर्गर मोमो चाउमिन कहाँको हाम्रो गाउँको अर्ग्यानिक मकै त्यही त भने बाबा पहिला पहिला त मलाई यो मकै मिठै लाग्दैन थियो आजभोलि त कस्तो मनपर्छ भने अघि यो सिसी के काम लाग्छ बाबा भनेको थियो नि अब काम लाग्ने भयो हेर्दा ल आऊ साउजी तपाईँकोमा त धेरै सिसीहरू रहेछ कसरी दिन्छौ गोटाको गोटाको पाँच रुपियाँ दिन्छु हजुर अब टन्नै पैसा आउने रहेछ त बाबा अनि त्यसै टिप्या हो अनि भैया घर कहाँ हो घर त हजुर इन्डियामा पर्छ जहान बच्चा सबै उतै छन् ल ठिकै छ ऊ त्यहाँ त्यो बोरामा पनि छ यहाँ पनि छ यो दुईवटा गरी सयवटा जति होला लिएर जाऊ सयवटा जति पाँच सय रुपियाँ हुन्छ हजुर लिइहाल्नुहोस् त मैले लगिहाल्छु न ठिक छ ऊ लिएर आउनु ऊ त्यहाँ छ लिइहाल्नुहोस् पाँच सय रुपियाँ ल धन्यवाद छोरी ल यो खुत्रुकैमा राखिदिए हुन्छ बाबा आज त हजुर अहिले म जान्छु त ल आए हजुर सिसी पुरानो कागज फलामका टुक्राहरू देखिसके त छोरी
सिसी जम्मा गरेको फाइदा गाउँठाउँ पनि सफा भयो आम्दानी पनि भयो 5000 जिको त खुरुक 5000 गर्न त अहिले तेरा पाँचवटा दाँत गनिदिन्छु अनि के खान चाहियो 5000 के खान चाहिनु नि यो हाबाउले जाडो जान्छ एउटा नयाँ स्वेटर किनेर लाउनु पर्यो ल ल अब अहिले यहाँ गोजीमा पैसा छैन के अरे पैसा नभएपछि गोजी पनि च्याति गर्छ अहिले 2000 सरसापट गरेर किन्ने होला परा छैन त सापट्टि लिएको ऋण लिएको पैसाले स्वेटर लगाउनलाई आफ्नै कमाइले किनिदियो त्यही भएर काम गर के काम जहिले पनि चिया पसलमा बस्या छ आफू केही माखु बाँध्न सक्ने होइन अर्काले गरेको कामको खिल्ली उडा छ दुम्सीले जस्तो झुस्स दारी पाले छ अनि भएको दारी मैले के गर्ने के गर्ने डरेर लाउनु भन्न मिल्दैन गएर काट्ने लगाएलो जब लिपस्टिक हिले ल सारा डिस्ट्रिक्ट सुनो टोप लगो कमरिया मारे ल ल हजुर है हाले हजुर पैसा कति भयो 150 रुपियाँ दिइहाल्नुहोस् न हजुर 150 रुपियाँ ए तपाईँ पनि यतै हो ए मार्सा पनि दारी गर्ने यता पो हुन त मार्सा मान्छे अब दारी घरा गर्दा इज्जतको पनि सवाल छ नि है ल म त ल कटाङ कुटुङ पारिदिइहाल्नु त राम्रोसँग फेरि कटाङ भनेर फेरि त्यसै हुँदैन हाम्रो घरमा त्यत्रो ऐना नै छैन चल्नु यहाँ त काट्नेले हेर्ने हो त्यहाँ ल हेरी सेतो दारी भयो अहिले त मार्सल त सेतो बाँदर जस्तो भयो गर्ने अनि हाम्रो दारी काट्ने दाईको घर चाहिँ कहाँ पऱ्यो कुनी मेरो घर हजुर हजुर इन्डियाको गुजरातमा छ हजुर इन्डियाको गुजरात हजुर ए इन्डियाको गुजरात भनेपछि कस्तो अचम्म मार्छ दारी काट्ने पनि इन्डियाबाट बदम बेच्ने पनि इन्डियाबाट त्यो खालि सिसा पनि खोज्न आउने इन्डियाबाट हेर्नु त नेपाल झुम्काहरू बेच्ने इन्डियाबाट विदेशीलाई काम दिने भइसक्यो नेपाली यो अन्त काटौँ हजुर काटौँ फटाफट काटौँ स्वार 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 यो हो नि त अब आफूले गरे अब कहाँ हुन्छ इज्जतको कुरो छ नि दारी त काटेर कहाँ भयो त मार्छ अब जस्तो मान्छे ठिक छ है ठिक छ एकपट्टि पाटो राम्रो छ अब यतापट्टि काट्नु भ्यायो अब यता भयो अरे दाजु अघि कपाल काटेको पैसा लिने बाँकी नै छ ए ल पैसा छोड्नु त कुरा भएन म लिएर आउँछु है एकैछिन अचम्म छ दारी काटेर एकपट्टि पाटो भएको छ कस्तो छ मार्छ काट्ने त काट्ने मार्छ ल बतास चलिसक्यो होइन हल्ले हल्ले छ खै त कति अरे पैसा 150 मात्रै हजुर ए 150 हजुर ओहो मैले त आज पस त घरमै छोडेछु नि त ल हिँड्नुहोस् घरमा जाउँ है म घरमै दिन्छु तपाईँलाई ए हस् ल जाउँ लाउनुहोस् ए हजुर म एकछिन उहाँको घरमा पुगेर आउँछु बस्दै गर्नुहोस् है बस्नुहोस् बस्नुहोस् ल जाउँ हिँड्नुहोस् आधा यस्तो आधा हुस् कति बेर बस्ने एक दुई तिन चार हिजो आजको कमाई अब यो महिनाभरिको कमाइले बुढीलाई र बच्चालाई न्यानो न्यानो कपडा किनेर पठाइदिन्छु अनि बुढी पनि मख पर्छ ल धन्यवाद कृष्ण बाबु यो पैसाले एउटा बाक्लो स्वेटर किनेर लाउँछु सके पनि पैसै तिर्छु के गरी सकेन भने त्यो बल्छी बजियालाई एक दुई दिन हजुरको मेला पठाएर भयो नि कटाइहाल्छु नि काली आमा पर्दैन क्या पर्दैन यो सबै भइहाल्छ नि औ हाम्रो मास्टरले पनि 5-7 हजार पाउँ भनेर भन्दैथिन् आउँछिन् होला ए दिनु दिनु बिचार हेर्नु न छोराहरूको काम छैन खालि अर्काले गरेको काममा खिसी र टिप्ली गर्न हिँड्न जानेछन् अब हेर्नु न साँझ परेर ऊ झ्याउकोरी कराउनु थालिसक्यो अहिलेसम्म अत्तो पत्तो छैन त्यो न आयो आए ऊ मुन्टिएछ मोरो होइन है बल्छी म
मेरो बुढो चाहिँ खै त यही छु ए भगवान के गाई जात्रा हो यो खोइ अर्कोतिरको दाढी एकतिरको मात्रै काटे खा त काट्दै थिएँ त्यो सैलुनवालाले खोइ त्यो टाटे हो कि पार्टीसँग पैसा लिनु गयो यतिकै आधी मात्रै अनि आफैले खरेर आउन सकेनौ हेर न बोले मास्टर जस्तो मान्छेले आफैले दाढी काट्ने सुन्ने मान्छेले के भन्छ अनि लाज हुन्न हिजोतको कुरा छ नि हो हाम्रो यस्तै सोचको कारणले त प्राकृतिक रूपमा संसारको सबभन्दा सम्पन्न राष्ट्र भए तापनि आर्थिक रूपमा पछाडि परेका छौँ म आज देखिरहेको छु गाउँका युवाहरू रोजगार पाइएन भनेर भौँतारिरहेका छन् तर यहाँ झुम्का बेच्ने दाढी कपाल काट्ने बदाम बेच्ने खाली सिसी जम्मा गर्ने घरको प्लस्टर गर्ने सबै छिमेकी देशबाट आउँछन् छिमेकी देशबाट आएर महिनाको एकदेखि 1.5 लाख रुपियाँ कमाएर आफ्नो घरमा पठाइरहेका छन् हाम्रा यहाँका युवाहरू चाहिँ बेरोजगार भएँ भनेर भौतारिरहेका छन् अनि मार्साब तपाईँले आफैले आफैलाई हेर्नुहोस् एक पाटो दाढी आफैले काट्दा त इज्जत जान्छ भन्ने सोच राख्नुहुन्छ भने अनि यो देश कसरी अगाडि बढ्छ अनि बल्छी सुन देश बनाउनलाई मुख चलाउने होइन हात चलाउनु पर्छ दर्शक बोली दिऊ कि पक्क विसंगति व्यतीतिले भए सबै वाक्क चिन्ता मात्रै कतिले